नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई लोककथा च्यानलमा म प्रस्तुता सबैको तर्फबाट आज भने म यहाँका लागि एउटा निकै नै रमाइलो कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ कन्जुस सासुकी छट्टु बुखारी। आउनुहोस् कथा सुनौँ है त। एकादेशमा एउटा किसान परिवार बस्थ्यो। त्यस परिवारमा एकजोडी बुढाबुढी र उनीहरूका पाँचजोडी छोरा बुहारी बस्थे। उनीहरू खेतीपाती गरेर आफ्नो जीवन उपार्जन गर्थे। वर्षाको झरी असारको बेला आयो, उता खेतमा रोपाइको लहर लाग्यो। वर्षभरि खेतमा खास उखेल्ने काम हुन्थ्यो। धान कटानी सिद्धिसकेपछि उही जाडो ऋतु आउँथ्यो। अनि उनीहरू भारी चारी बोकेर सहरतिर लाग्थे र त्यसैबाट आएको पैसाले नुन तेल लुगा फाटो किन्ने गर्थे। त्यस किसान परिवारको घरमा अन्नको केही अभाव थिएन। घरका भकारीहरू परिपूर्ण थिए। तर पैसा भने उनीहरूको हातमा मुस्किलले पर्थ्यो। घरका बुहारीहरूको एकैक्षण पनि फुर्सद हुँदैनथ्यो। दिनहुँ मिरमिरे उज्यालो हुने बित्तिकै वनमा पुगिसक्थे र दाउरा पत्करको भारी बोकेर घर फर्किन्थे। घरमा आयो गाईबस्तु हेर्ने, गोबर सोर्ने, गुइठा पार्ने, पनेरोमा जाने इत्यादि कामहरूमा उनीहरू सदैव व्यस्त हुन्थे। तर यसरी दिनरात मरिमेटेर काम गर्दा पनि सासु बुढी भने साह्रै लोभी थिइन्। उनको मनमा रत्तीभरि पनि बुहारीहरूप्रति सानुभूति थिएन। उनी बुहारीहरूमाथि साह्रै कठोर शासन गर्थिन्। फेरि खानामा पनि उत्तिकै मुठी कस्ने। बुहारीहरूले एकछाक भातको पनि मुस्किलले दर्शन पाउँथे। उनीहरूलाई खाए खा नखाए खिच भने जस्तै सधैँभरि ढेँडो र गुन्द्रुक अनि कोदोको रोटी बाहेक अरू केही खान पाउँदैनथे। यसो हुँदा बुहारीहरूले आफ्नो ज्यादै अपमान भएको ठान्थे। तर पनि बिचारीहरूले केही बोल्न सक्दैनथे। एक दिन सबैभन्दा कान्छी बुहारीले जेठानीहरूलाई भनिन्, दिदीहरू धिक्कार छ हाम्रो जिन्दगी, यस्तो कठोर शासन कहिलेसम्म सहने। घरमा धानको भकारी भरिपूर्ण भए पनि एक साग भात र तरकारीको अनुहारसम्म पनि हेर्न पाइँदैन, न त आफ्नो लोग्नेसँग खुलेर नै कुरा गर्न पाइन्छ। अब त हामीले केही न केही उपाय गर्नै पर्छ। त्यतिकैमा जेठी चाहिँ बुहारीले भनी, कुरो त तिमीले ठिकै भन्यौ, तर के गर्ने बहिनी, सबै भाग्यको खेला हो। खपरमा यस्तै लेखेर ल्याएपछि सुख खोजेर कहाँबाट पाइन्छ। त्यसपछि फेरि कान्छी चाहिँ बुहारीले भनी, होइन दिदी, सधैँभरि भाग्यलाई दोष दिएर कति बस्ने, अब त हामीले केही जुक्ति निकाल्नुपर्छ। बरु हामी सबैजना मिलेर माथि भुइँकलमा राखेको सबैभन्दा ठुलो भकारीमा रहेको धान सुटुक्क झिकेर खेतमा लगाउँ, अनि मजाले पकाएर भात खाऊँ, अनि त्यो तरकारीको व्यवस्था पनि त्यही धान बेचेर गरौँला। कान्छी चाहिँ बहिनीको कुरा सुनेर जेठानीहरू हिचकिचाए। उनीहरूको मनमा यो कुरा सासु ससुराले थाहा पाए भने आफ्नो दशा के होला र घरबाटै निकाल्देला भन्ने ठुलो डर थियो। त्यसपछि माइली चाहिँले भनी, आम्मै होइन, कस्तो कुरा गरेको, आफ्नै घरमा पनि कसरी चोरी गर्नु, फेरि पाइरहेको ढेँडो र गुन्द्रुक पनि बन्द होला। उनको यस्तो कुरा सुनेर कान्छी चाहिँ बुहारीले फेरि भनिन्, आफैले दुःख गरेर उब्जाएको धान खान पनि के को चोरी, अर्काको मेहनत ठगी गरेर खाएको भए पो चोरी हुन्छ त। तपाईँहरू यो कुरा गोप्य मात्र राखिदिनुहोस्, सासु ससुराले कुनै हालतमा पनि स्वीकार नपाउन्। बाँकी सबै कुरा ममा छोडिदिनुहोस्, यसको अक्कल म गर्नेछु, हजुरहरू धन्दा नमान्नुहोस्। कान्छी बुहारीको यस्तो कुरा सुनेर अरू जेठानीहरूले पनि, लौ त यसमा तिम्रो बलबुद्धिले जति भ्याउँछौ गर, हामीलाई केही थाहा छैन, यो कुरा हामी बिल्कुलै गोप्य राख्नेछौँ भनी वचनबद्ध भए। यति भनिसकेपछि भोलिपल्ट ती बुहारीहरू मिलेर बुइकलमा राखेको सबैभन्दा ठुलो भकारी फोरी त्यसको मुनितिरको दलिनको काठै झिकेर पुवाल पारे, अनि त्यही पुवालबाट आफूलाई चाहिने जति धान निकालेर थम्माथम लैजान थाले। त्यो धान खेतको एउटा ठाउँमा लगेर
उनीहरूले मजाले कुटेर चामल बनाए र भात पकाएर खाए। अनि बाँकी रहेको चामल बेचेर माछा मासु तिउन तरकारी किनेर मिठा मिठा परिकार बनाएर खान थाले। यसरी उनीहरूले धान कुट्दा चामल आफूले खाएर बेचे पनि फुस्सा भने लगेर त्यही भकारीको माथि लगेर हाल्थे। यसरी तल्लो पालबाट धान झिक्दै जाने र माथिबाट भुस्साले भर्दै जाँदा केही समयपछि ठुलो भकारी त स्वाहा भयो अनि त्यो भुस्साको भकारी हुन गयो। त्यसपछि कान्छीचे बुहारीले भनी, अब यसरी बसेर केही भएन, एक न एक दिन त बुढाबुढीले चाल पाउनेछन्, केही न केही उपाय गर्नै पर्छ। तर उनीहरूमध्ये कसैले पनि केही उपाय निकाल्न सकेनन्। त्यसपछि फेरि कान्छी बुहारीले भनिन्, आज राति हामी सबैले एउटा चाल चल्नुपर्छ, त्यो के भने हामी पाँचैजना मिलेर मुखमा अनेकौँ रङ बिरङ लगाएर कसैले डमरू कसैले घन्टा अनि कसैले शङ्ख बजाउँदै आधी रातमा शब्दहरू निकालेर बीच बीचमा हामी सबैभन्दा ठुलो भकारी नै सिद्धाउने भन्दै घरको तलमाथि गरौँ र यसो गरेको केही बेरमा फेरि आफ्नो कोठामा गएर सुत्न जाउँला। यसरी सबैजना ती कान्छी बुहारीको अकलमा सहमत भए। त्यस दिन पनि सधैँ जस्तो साँचो चाहिँ बुहारीहरूलाई गुन्द्रुक र ढेँडो दिए। त्यही भए पनि खाएर सबैजना आफ्नो कोठामा लागे। जब मध्यरात भयो घरका बुढाबुढी र पुरुषहरू मस्त निदाएका थिए। त्यति नै बेला छट्टु बुहारीहरू बाहिर निस्केर एकै ठाउँमा भेला भए र आफ्नो मुखलाई रङ्गी बिरङ्गी रङले पोतेर साक्षात काली कोही भगवती र कोही चण्डी जस्तो देखिन थाले। त्यसमाथि कसैले डमरू कसैले शङ्ख र कसैले हातमा घण्टा लिएर एकैसाथ बजाउँदै अनौठो स्वर निकालेर पाँचैजना बुहारी तलमाथि गर्दै एकै स्वरमा भन्न लागे, यी कन्जुसको ठुलो भकारी सिद्ध्याउने। यसरी मध्यरातमा यस्तो आवाज सुनिसकेपछि बुढाबुढी दुवैजना बिउजिए अनि बुढाले भने, लौ बितायो, तँलाई कतिपल्ट सम्झाए कन्जुस नहो भनेर, बुहारीहरूलाई भातै खान दे भनेर, हामीसँग धानको के कमी थियो र बुहारीहरूलाई धरि नदी नदी जम्मा पारेकी थिइस्, अब कुन चाहिँ प्रेतले खाने भयो। भकारी रिताए त केही थिएन, ज्यानै जाला भन्ने डर भयो। उता बुढी चाहिँ भने डर र त्रासले चुइक्क पनि गर्न नसकी बुढाको नजिक टाँसिएर बसेकी थिए। केही क्षणपछि त्यो भयानक आवाजहरू साम्य भयो। त्यसपछि ती बुढाबुढीले थन्न ज्यान जोगियो भनेर सोचे। भोलिपल्ट बिहानै गएर भकारीमा हेर्छन् त ती भूतप्रेतले सबै भकारी सकाएछन्, धानको ठाउँमा भुसै भुसा मात्र थियो। जे भए पनि आफ्नो जान जोगियो भनेर बुढाबुढीले भगवान्लाई धेरै धेरै धन्यवाद दिए। उता बुहारीहरू भने चाहिँ केही थाहा नपाए जस्तो गरी सबैजना आआफ्नो काममा लागे। उनीहरूलाई भित्रभित्रै मनमा साह्रै हाँस उठिरहेको थियो। त्यही भएर हाँसो रोक्न उनीहरू पाँचैजना त्यो दिन एकअर्का समक्ष परेनन्। उता बुढाबुढीको अनुहार भने रातको कुराले न्याउरो थियो। अनि बुढाबुढीले बुहारीहरूलाई बोलाएर सोधे, ए बुहारी हो, राति तिमीहरूले केही कुरा सुन्यौ? एकदमै भयङ्कर आवाज आइरहेको थियो, केही चाल पायौ त? त्यसपछि सबै बुहारीहरूले मुल्टो हल्लाएर, अह, हामीले त केही आवाज सुनेनौ, के भयो, कहाँबाट आएको आवाज, कस्तो आवाज भनेर उल्टै बुढाबुढीलाई प्रश्न गरे। अनि छोराहरूले भने, राति रक्सी खाएर सुतेको हुनाले केही चाल नपाएको कुरा भने। त्यस घटना भएदेखि बल्ल त्यो बुढाबुढीले आफ्नो बुहारीहरूलाई पनि चामलको भात दिन थाले। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु रमाइलो लाग्यो होला। र यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनुहोला। हस्त, यति भन्दै अहिलेको लागि पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।